बाल बच्चाहरू चाहिँ यहाँ आउनको निमित्त लालायित हुने ढङ्गको स्कुल बनाउनु छ मैले। खानेपानीका सन्दर्भमा चाहिँ तदारुकताका साथ समितिहरू लाग्नुहोस्, या हुँदैन भने चाहिँ तपाईँहरूले भारी बिसाएर अरूलाई जिम्मेवारी दिनु, जो मान्छेले काम गर्न सक्छ। विरोध गर्नुपर्छ, तपाईँहरू गर्नुहोस्, विरोध गर्ने कुरा खुल्ला छ, तर सच्चाइलाई टेकेर विरोध गर्नुहोस् तपाईँहरूले, अनि मात्रै म त्यो विरोधलाई चाहिँ ध्यान आकर्षण गराउँछु। मनगढन्ते ढङ्गले विरोधका नाममा विरोध गर्नुहुन्छ भने त्यो विरोधको कुनै तुक छैन। विकास निर्माणको कोणबाट तपाईँहरूलाई चाहिएको कुरा म आज यहीँ घोषणा गरेर जान्छु। पाँचवटा बोर्डिङ भन्नुभएको छ उहाँले नचलेको, समिति बनाउनुहोस्, भोलिबाटै समिति बनाउनुहोस् र मलाई आउनुहोस्, म त्यो पहिली पानी त्यो बोर्डिङ चल्छ कि चल्दैन भनेर टेस्ट गर्छु। यदि चल्दो रहेछ भने विद्युतीकरण र मोटर फिट गरेर तपाईँहरूको खेतमा पानी पुर्याउने जिम्मा नगर्ने लिन्छ, पुरा गर्ने होइन। काम गरौँ साथीहरू, त्यसको लागि सबैभन्दा पहिले तपाईँहरूले तलपट्टिबाट एकता कायम गरिदिनुहोस्। पार्टी राजनीति तपाईँ आफ्नो आफ्नै सोचमा बस्नुहोस्, यहाँ मेरो केही भन्नु छैन, तर विकास त चाहियो नि सबैलाई। विकासको नाउँमा चाहिँ राजनीति गर्ने, विद्यालयको नाउँमा राजनीति गर्ने, यो कुसंस्कारबाट हामी मुक्त भएको समाज चाहन्छौँ। साथीहरू आइदिनु भएको छ, खुसी त यस अर्थमा छु म, तर अहिले जो सङ्कट देखा परिराखेको छ, अन्तर्राष्ट्रिय रूपमै जो एउटा सङ्क्रमण देखा परेको छ, यसलाई हामी सबैले ध्यान दिउँ, यसलाई सबैले चाहिँ पूर्ण रूपमा पालना गरौँ, र अहिलेको मूल कुरा भनेको कोरोनाबाट हामी बाँच्नु, समाजलाई बचाउनु, मैले सामाजिक रक्षाको मूल काम अहिले यो हो, मैले पहिलो कुरा भने। दोस्रो कुरा, शिक्षामा हामीले जे गर्न खोजिराखेका छौँ तपाईँहरूले चरणबद्ध रूपमा देख्नुहुन्छ, र आउने दुई वर्षभित्र बर्दिवास नगरपालिकाले शिक्षामा कस्तो काम गर्यो भन्ने कुरा चाहिँ सबैले यो खुल्ला आँखाले देख्ने गरी हामी काम गर्ने सोचबाट अगाडिपट्टि प्रेरित भइराखेका छौँ। पशुपति नगरको यही स्कुलको मात्रै कुरा गर्दाखेरि दुई कोठे भवन एउटा शिलान्यास गरिराखेका छ। म भन्न चाहन्छु यो वैशाखभित्र तपाईँहरूले कम्प्लिट गर्नुपर्छ। म व्यवस्थापन समितिलाई यो कुरा भन्न चाहन्छु, यहाँको विद्यालयका प्रहलाई म यो कुरा भन्न चाहन्छु। अर्को एउटा बाल कक्षा पनि मैले थपेको छु। बाल बच्चाहरू चाहिँ यहाँ आउनको निमित्त लालायित हुने ढङ्गको स्कुल बनाउनु छ मैले। तर एउटा कुरा मैले अनुरोध गर्ने कुरा के हो भनेदेखि, तपाईँहरू विकास निर्माणको सवालमा एकता भइदिनुहोस्। मैले भन्ने कुरा यति मात्रै, अरू केही कुरा छैन। आवश्यकता के छ, सबै वडा मार्फत लिएर आउनुहोस् तपाईँहरू। यहाँको हाम्रो प्रतिनिधि, हाम्रो संस्था भनेको चाहिँ वडा हो। कसैले तितो पोख्दैमा मैले वडाको भूमिकामा कतै कमी हुन दिन्न, वडा कार्यालयलाई म व्यवस्थित र दरो बनाएर लाँदैछु। कतैतिर मैले वडा कार्यालयलाई कमजोर बनाउने ढङ्गले सोचेको छैन, म सोच्दा पनि सोच्दिनँ। विरोध गर्नुपर्छ, तपाईँहरू गर्नुहोस्, विरोध गर्ने कुरा खुल्ला छ, तर सच्चाइलाई टेकेर विरोध गर्नुहोस् तपाईँहरूले, अनि मात्रै म त्यो विरोधलाई चाहिँ ध्यान आकर्षण गराउँछु। मनगढन्ते ढङ्गले विरोधका नाममा विरोध गर्नुहुन्छ भने त्यो विरोधको कुनै तुक छैन। यो नगरपालिकाभित्र 52 विद्यालय छन्, 52 नयाँ ढङ्गले हामी काम गर्दैछौँ। अहिले प्लानिङको फेजमा छौँ हामी, असारको पहिलो हप्ताभित्र यो नगरलाई साक्षर नगर घोषणा गर्छौँ हामी। शिक्षामा धेरै ठुल्ठुला नयाँ योजनाहरू हामी अगाडिपट्टि बढाइराखेका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा माध्यमिक विद्यालयहरूका चाहिँ प्रपोजल गएका छन्, हामी 10 गतेभित्र सिफारिस गरेर अगाडिपट्टि बढाउँछौँ। त्यसो गर्दा बजेटको योजनाको कुनै कमी छैन, कार्यान्वयन गर्ने दिशामा तपाईँहरू एकताबद्ध भएर लागौँ। समय जो बित्त छ फर्केर आउँदैन, विकासलाई ठिक ढङ्गले बुझिदिनुहोस् तपाईँहरूले। यो नगरपालिका तपाईँहरूकै स्थानीय सरकार हो, नगरपालिकाले ल्याएका हरेक कुराहरू सोचेर ल्याउँछ, तपाईँहरूकै हकहितमा ल्याउँछ। भ्रम नबाँडिदिनुहोस् कसैले पनि जनतामा, र भ्रममा पनि नपर्नुहोस् आम जनसमुदायलाई। म भन्छु समय धेरै छैन, यो दुई वर्षभित्र एउटा नयाँ उचाइमा लिएर जाने योजना, सपना र गति तिनटै कुरा नगरपालिकाले कदम उठाएको छ। यसबाट तपाईँहरूलाई आवश्यकता के हो भन्ने कुरा चाहिँ हामीलाई बुझाउनुपर्छ। दुई वर्षभित्र यो पशुपति नगरको यो स्कुल जस्तो देखिराख्नु भएको छ, त्यो एउटा नयाँ स्कुल, एउटा चर्चामा आइराखेको स्कुल बन्नेछ। विकास निर्माणको कोणबाट तपाईँहरूलाई चाहिएको कुरा म आज यहीँ घोषणा गरेर जान्छु। पाँचवटा बोर्डिङ भन्नुभएको छ उहाँले नचलेको, समिति बनाउनुहोस्, भोलिबाटै समिति बनाउनुहोस् र मलाई आउनुहोस्, म त्यो पहिली पानी त्यो बोर्डिङ चल्छ कि चल्दैन भनेर टेस्ट गर्छु। यदि चल्दो रहेछ भने विद्युतीकरण
र मोटर फिट गरेर तपाईँहरूको खेतमा पानी पुर्याउने जिम्मा नगरले लिन्छ। यो अभियान सुरु गरेको छु मैले, पुरा गर्ने होइन, काम गरौँ साथीहरू। त्यसको लागि सबैभन्दा पहिले तपाईँहरूले तलपट्टिबाट एकता कायम गरिदिनुहोस्। पार्टी राजनीति तपाईँ आफ्नो आफ्नै सोचमा बस्नुहोस्, यहाँ मेरो केही भन्नु छैन। तर विकास त चाहियो नि सबैलाई। विकासको नाउँमा चाहिँ राजनीति गर्ने, विद्यालयको नाउँमा राजनीति गर्ने, यो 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 कुसंस्कारबाट हामी मुक्त भएको समाज चाहन्छौँ। हामी यसरी सोचौँ त अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको साथीहरूले चाहिँ यो भूमिकामा गइदिनुहोस् त। यदि आज व्यवस्थापन समिति तपाईँहरूले बनाइदिनु हुन्नथ्यो भने यो घर पनि यहाँ आउँदैनथ्यो, त्यो बाल कक्षा पनि यहाँ आउँदैनथ्यो। त्यसो गर्दाखेरि मिलेर अगाडिपट्टि बढ्ने संस्कारको विकास गर्नुहोस्। यो दुई वर्षभित्र, यो वर्षबाट हामी नयाँ ढङ्गले शैक्षिक गतिविधि लान्छौँ। यहाँ कसैको कुरा हामी सुन्दैनौँ शिक्षा र स्वास्थ्यमा। स्वास्थ्यमा मैले नयाँ कार्ययोजना बनाइसकेको छु, अब म लागू गर्छु। म दुईवटा क्षेत्रमा चाहिँ कतै कम्प्रोमाइज गर्दिनँ, धेरैको कुरा सुन्दिनँ, सुझाव चाहिँ सुन्छु। यो कुरा जनताको स्वास्थ्य र जनताले पाउने शिक्षामा चाहिँ तलमाथि हुँदैन। तेस्रो कुरा भनेको मैले ध्यान दिने भनेको किसान समुदाय हो। किसान समुदाय जागृत हुनुहोस्, उठ्नुहोस्। समस्या के हो तपाईँहरूको ल्याउनुहोस्। अब मैले हिजोबाट काम सुरु गरेको छु, भोलिबाट म दौडिन चाहन्छु। त्यसको लागि आधार भनेको तपाईँहरू हो नि। मेयर कृषि कार्यक्रम अब गाउँ गाउँमा आउँछ, त्यसो गर्दाखेरि तपाईँहरूले आधार बनाउनु। पुसभन्दा अझ अगाडिदेखि लाग्छ, पशुपति नगरको त्यो पारीको बोरिङ चलाउनलाई सारा प्रक्रिया चलाएँ, त्यो किन चलेन? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, म सोध्न चाहन्छु तपाईँहरूलाई कि त्यो बोरिङमा भएको समस्या के हो, मलाई किन सुनाउनुहुन्न? विकास चाहियो भने त जनता लाग्नु पऱ्यो नि। मैले कहाँनिर अवरोध गरेको छु विकास निर्माणको कोणलाई? विकासको पैसा भनेको सरकारी पैसा हो, राजस्वको पैसा हो, त्यो राजनीति नगरिदिनुहोस्, विकास मागिदिनुहोस् मात्रै भन्यो हो मैले। मैले यो बिचैबिच एउटा छुट्टै कृषिको चाहिँ लाइनै म तय गर्दैछु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, र यही क्षेत्रमा बोरिङ गर्नुपर्छ, ट्रान्सफर्मर जडान गर्नुपर्छ, तार पोल गर्नुपर्छ, त्यो मेरो जिम्माको कुरा हो। तर तपाईँहरूले भन्नु त पऱ्यो नि, यति बिघा जग्गा छ, यहाँ एउटा मलाई बोरिङ चाहियो। माग हुनु पऱ्यो, जागृत हुनु पऱ्यो। त्यो भइराखेको बोरिङ, चलिराखेको बोरिङ किन आज चलेको छैन? यो प्रश्नको उत्तर कसले दिन्छ मलाई? चलाउनु पऱ्यो, तपाईँहरू मिल्नु पऱ्यो, नमिलेर समस्या भएको होइन। चार पाँचवटा बोरिङ भन्नुभएको छ, जति चलाउन सकिन्छ यस वर्ष चलाऊ, जरुरी छ सिँचाइको इनार माग्न आउनुहोस्। हामी सबै कुरा ओपेनली जान चाहन्छौँ। त्यसपछि मेयर कृषि कार्यक्रम मार्फत तपाईँहरूलाई हामीले दिने सेवा सुविधा सबै कुरामा हामी अगाडिपट्टि बढ्न चाहन्छौँ। त्यसो गर्दा पहिलो शर्त मैले भनेको तपाईँहरूको एकता खोज्या हो, मैले विकासप्रतिको एकता भावसहित तपाईँहरू अगाडिपट्टि बढ्नुहोस्। पशुपति नगरलाई आवश्यक पर्ने कुराले कुनै कमी हुँदैन, यति कुरा हो मैले भन्ने। कहाँ कहाँबाट ल्याउनुपर्छ तपाईँहरूलाई दिनुपर्छ, यो कुरा मेरो भयो। जनतालाई खाने पानीको प्रत्याभूति गराउनै पर्छ, जो कोही हुनुहुन्छ, मलाई मतलब छैन त्यो। सेवा दिने समिति चाहिएको मलाई, होइन भने तपाईँहरूले यो भनिदिनुपर्छ कि हामीले यति काम गऱ्यौँ, जे गऱ्यौँ राम्रै गऱ्यौँ, अब कसले चलाउनुहुन्छ आउनुहोस् भनेर बाटो पनि खुला गरिदिनुहोस्। खानेपानीका सन्दर्भमा चाहिँ तदारुकताका साथ समितिहरू लाग्नुहोस्, या हुँदैन भने चाहिँ तपाईँहरूले भारी बिसाएर अरूलाई जिम्मेवारी दिनु, जो मान्छेले काम गर्न सक्छ।